जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2079 साल फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईहरुको साप्ताहिक जीवन के कस्तो रहनेछ? साप्ताहिक जीवनमा कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ र तपाईले के कस्तो उपाय गरेर अगाडि बढ्दाखेरि साप्ताहिक जीवनलाई राम्रो बनाउन सक्नुहुनेछ? साप्ताहिक जीवन अन्तर्गत विशेष कुन दिन महत्त्वपूर्ण निर्णय लिनका लागि सकारात्मक प्रभाव रहनेछ, कुन दिन थोरै सजग रहेर बढ्नुपर्नेछ, सम्पूर्ण पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल तपाईहरु सामु म चर्चा गर्ने नै छु। अब राशिफलका लागि आधार के रहेको छ? हामीले चन्द्र गोचरको प्रभावलाई लिएका छौं। अब यो फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मका लागि ग्रह गोचरमा चन्द्रमाको प्रभाव के कस्तो रहनेछ त्यसको बारेमा छोटो जानकारी। दर्शकवृन्द, फागुन 28 गते आइतबार तुला राशिमा चन्द्रमा रहनेछन् भने फागुन 29 र 30 गते सोमबार र मंगलबार वृश्चिक राशिमा चन्द्रमा रहनेछन्। त्यस्तै चैत्र 1 र 2 गते बुधबार र बिहीबार धनु राशिमा चन्द्रमा रहनेछन्। त्यस्तै चैत्र 3 र 4 गते शुक्रबार र शनिबार मकर राशिमा चन्द्रमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। यो चन्द्रमाको गोचर प्रभावको सामान्य जानकारी प्रस्तुत गर्दै अब चाडपर्वको सामान्य जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, चैत्र 1 गते शीतलाष्टमी रहेको छ। चैत्र 4 गते पापमोचनी एकादशी व्रत रहेको छ। दर्शकवृन्द, यिनै चाडपर्वको बारेमा जानकारी प्रस्तुत गर्दै अब लागौं मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफल तर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबार चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा गोचर गर्दै गर्दाखेरि केही राम्रा काम बन्नाले आत्म प्रशंसा प्राप्त गर्न सक्ने योग रहेको छ र विशेष तपाईको काम कार्यको क्षेत्र सबल रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा सुधारका लागि केही अवसरहरू पनि जुट्न सक्ने योग रहेको छ। दैनिकी आय आर्जन पक्ष सकारात्मक रहनेछ भने व्यावसायिक छोटो दूरीको यात्राको योग पनि बनाइरहेको देखिन्छ। साथीभाइहरूसँग मनोरञ्जन लिने अवसर पनि जुट्नेछ। अब फागुन 29 र 30 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गर्दै गर्दा यी दुई दिन चाहिँ तपाईका लागि त्यति राम्रो देखिँदैन। आर्थिक केही आकस्मिक लाभ पनि हुन सक्नेछ। आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। शरीरमा चिडचिडापन, काम कार्यमा आलस्यपन छाउन सक्छ। यसै आत्मबलमा कमी भएको महसुस हुनेछ भने विशेष अचानक समस्याहरू पनि आइपर्न सक्छन्। वाद विवादित कुराहरूमा अगाडि नसर्नुहोला। स्वास्थ्य पक्षमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय बन्नेछ। चैत्र 1 र 2 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। गर्दै भन्दै आएको व्यावसायिक पक्षबाट केही लाभ लिन सक्ने योग रहेको छ। पारिवारिक सामान्य साथ सुख मिल्न सक्ने योग रहेको छ भने विशेष धार्मिक कार्यहरूमा आस्था बढ्न सक्ने योग रहेको छ। धर्म कर्ममा मन जानेछ। छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। ख्याल गरेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गरेर बढ्नुपर्ने समय पनि रहेको छ। अब चैत्र 3 र 4 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईका योजना बनाए अनुसारका केही अधुरा अपुरा काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने समय बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। राजनीति र सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियता पनि बढ्न सक्ने योग रहेको छ। पढाइ क्षेत्रमा सुधार आउनेछ भने पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने, प्रशंसाको पात्र बन्न सक्ने योग रहेको छ।
अध्ययन अध्यापनको क्षेत्रमा पनि क्रमशः सुधार पाउन सक्नुहुनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 र 9 अङ्क रहेको छ। शुभ रङ गुलाबी र रातो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने ओम दुर्गा देवी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। तपाईँको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्दै गर्दाखेरि विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। मुद्दा मामिला आदिको क्षेत्रमा शत्रु पक्षलाई पराजित गर्न सक्ने योग पनि रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने योग हो। दैनिकी क्रियाकलाप सकारात्मक रूपमा अगाडि बढ्नेछ। कतै फसेको धन उठाउन सक्ने दिन पनि बन्नेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने जोश जागर कायम राख्न सक्ने योग रहेको छ। अब फागुन 29 र 30 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा गोचर गर्दै गर्दा केही वाहन सुख मिल्न सक्ने, भौतिक सुख सुविधा मिल्न सक्ने योग रहेको छ भने भोग विलासका कुराहरूमा मन जानेछ। मनोरञ्जन क्रियाकलापहरूको क्षेत्रमा तपाईँ सहभागी हुने अवसर जुट्नेछ भने प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गरेर बढ्न सक्नुहुनेछ। तपाईको व्यक्तित्वको चर्चा परिचर्चा चल्न सक्ने योग रहेको छ। व्यावसायिक विकासको क्षेत्रमा लागि पर्न सकिने समय बन्नेछ भने कर्म क्षेत्र सबल बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक रहनेछ भने विशेष छोटो दूरीको यात्राको अवसरहरू पनि जुट्न सक्ने योग रहेको छ। चैत्र 1 र 2 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गर्दै गर्दाखेरि यी 2 दिन चाहिँ तपाईका लागि त्यति राम्रो छैन। नयाँ कुराहरूमा लगानी नगरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउँदाखेरि ती क्षेत्रहरू नराम्रो बन्दिन सक्छन्। गलत संगतले गर्दाखेरि गलत कार्यमा प्रवृत्त हुन सकिन्छ। वाद विवाद झै झगडा जस्ता कुराहरूबाट तपाईँ टाढा रहेको राम्रो हुनेछ। स्वास्थ्य पक्षमा विशेष ख्याल गर्नुहोला। अचानक स्वास्थ्य समस्याहरू आइपर्न सक्छन्। आकस्मिक धन लाभ र आकस्मिक धन खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। केही पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि गराउन सक्नेछ। यी कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने छ भने चैत्र 3 र 4 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा गोचर गरे तापनि कृष्ण पक्षको चन्द्रमा हो। भाग्य बलियो बनाउनका लागि आध्यात्मिक आस्थाका साथ बढ्नु राम्रो हुनेछ। केही छोटो दूरीका यात्राहरू हुनेछन् भने कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने परिवार बीच छलफल गरेर परिवारका अग्रज व्यक्तित्वहरूबाट तपाईँले केही साथ सरसल्लाह सुझावहरू लिएर अगाडि बढेको राम्रो हुनेछ। आफूभन्दा ठुलाले दिएको आशीर्वाद तपाईँलाई लाग्न सक्ने योग पनि रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 4 अङ्क रहेको छ। शुभ रङ सेतो रङ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईँले ओम महादेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबार चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। कृष्ण पक्षको चन्द्रमा हो। केही कार्य नाश भन्ने फल प्रदान गरेको छ तर अति हाल्नुपर्ने अवस्था चाहिँ छैन। दैनिकी काम कार्यको पक्षमा लगनशील र मेहनतीपनका साथ बढ्नुहुन्छ भने तपाईको लागि काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ तर थोरै निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। विश्वास गरेकाहरूले धोका दिन सक्छन्। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। विद्यार्थी वर्गहरूले अलि बढी मेहनतका साथ बढ्नुपर्नेछ। प्रेम सम्बन्धमा नजिकपनका साथ बढ्नुपर्ने समय रहेको छ। फागुन 29 र 30 गते सोमबार र मंगलबारको दिन
चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दै गर्दा वित्त लाभ भन्ने फल प्रदान गरेको छ। यी 2 दिन तपाईका लागि आकस्मिक रूपमा आर्थिक लाभ हुन सक्ने धन लाभको योग पनि बनाइरहेको अवस्था रहेको छ। कतै फसेको धन उठाउन सक्नुहुनेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने जोश जागर बढ्नाले कार्यमा सफलता प्राप्तिको योग बनेको छ। शत्रु पक्षलाई पनि तपाईले पराजित गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफन्तबीच भलाकुसारी साथ सहयोग बढ्न सक्ने योग रहेको छ भने स्वास्थ्य खानपिनका कुरामा चाहिँ सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि सकारात्मक बन्नेछ। अब फागुन चैत्र 1 र 2 गते चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा गोचर गर्दै गर्दा यी 2 दिन तपाईका लागि काम कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक योग रहेको छ। व्यक्तित्वको चर्चा परिचर्चा चल्न सक्ने मान सम्मानको योग रहेको छ। आफ्नो काम कार्यको क्षेत्रदेखि बाहेक अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सक्नुहुनेछ। केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था रहेको छ। भोग विलासका कुराहरूमा मन जानेछन्। दाम्पत्य सम्बन्धमा सुधारका लागि अवसर जुट्नेछ। व्यावसायिक क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। चैत्र 3 र 4 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गर्दै गर्दा यी 2 दिन तपाईका लागि त्यति राम्रो देखिँदैन। अनावश्यक खर्च बढ्दिन सक्ने योग रहेको छ। स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याउनु पर्नेछ। स्वास्थ्यमा आकस्मिक रूपमा समस्याहरू आइपर्न सक्छन्। पारिवारिक दूरी थोरै महसुस गर्न सक्ने योग रहेको छ। अनावश्यक झमेलाहरूमा फस्न सकिन्छ। त्यसैले बाटो घाटो काट्दा सवारी साधनको उपयोग गर्दा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। मनमा अस्थिरता पनि यसै भयत्रास महसुस गर्न सकिन्छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 र 3 अङ्क रहेको छ। शुभ रङ हरियो रङ घिउ रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। विशेष आफन्त बीच थोरै दूरी महसुस गर्न सक्ने योग रहेको छ। मन अस्थिर चञ्चल रहन सक्ने योग हो र पनि तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट केही लाभ लिएर बढ्न सक्ने समय भने बन्नेछ। मनमा केही नकारात्मक भावनाहरू आइपर्न सक्छन्। पढाइमा त्यति मन नजान सक्छ। केही गराएसी काम कार्यहरूलाई पूरा गर्ने चक्करमा तपाईको समय यसै खेर जान सक्ने योग रहेको छ। यी कुराहरूमा विचार पुर्याएर बढ्नुपर्नेछ। फागुन 29 र 30 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। अब कृष्ण पक्षको चन्द्रमा हो। त्यसैले काम कार्यको क्षेत्रमा तपाईले बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही छोटो दूरीको यात्राको अवसर भने जुट्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि व्यस्त समयका बावजुद थोरै समय निकालेर बढ्ने कोसिस चाहिँ गर्नुपर्ने समय रहेको छ र सृजनात्मक काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्नुहोला। ठुला बडाको साथ सहयोग भने तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अवसरको पछि लागेर बढ्ने कोसिस तपाईँ आफूले गर्नुपर्ने समय बन्नेछ। अब चैत्र 1 र 2 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दै गर्दा यो दिन तपाईका लागि सकारात्मक बन्नेछ। कुनै पनि काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू फलदायी रहनेछन्। कुनै मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने जित हासिल गर्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धमा आत्मीयतापन बढ्नेछ भने पारिवारिक साथ सहयोग हौसला जुट्नेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक क्षेत्रको काम कार्यबाट लाभ उठाउन सक्नुहुनेछ। कृषि पशु चौपाय दोपाय आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। फसेको धन उठाउन सक्नुहुनेछ भने विशेष स्वास्थ्यमा चाहिँ सामान्य ख्याल गरेर बढ्नुहोला। चैत्र 3 र 4 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा गोचर
गोचर गर्नेछ। यो 2 दिन विशेष व्यावसायिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक बन्नेछ भने आर्थिक कारोबारको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि भोग विलास मनोरञ्जनको क्षेत्रमा सहभागी हुने अवसर पनि जुट्नेछ। साथीभाइसँग नजिक कुनै अवसर जुट्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई सुधार गरेर बढ्न सक्नुहुनेछ। केही मिठो मिष्टान्न भोजनको योग रहेको छ भने छोटो दूरीको यात्राको अवसरहरू पनि जुट्न सक्ने योग रहेको छ। त्यसैले यी अन्तिम 2 दिन तपाईका लागि सकारात्मक बन्नेछन्। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2, 7 अङ्क रहेको छ। शुभ रङ रातो पर्पल रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले विशेष ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो साता तपाईको राम्रो बितो। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। यो दिन तपाईका लागि आर्थिक काम कार्यको क्षेत्र व्यावसायिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक योग रहेको छ। तपाईको स्वास्थ्यले साथ दिन सक्ने आफन्त बन्धु बान्धवहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। भाग्य वृद्धिको योग रहेको छ। प्रेम दाम्पत्य सम्बन्धमा खुसी प्राप्त गर्न सक्नुहुनेछ। असल मित्रजनहरूबाट पनि तपाईले राम्रो साथ सहयोग महसुस गर्न सक्नुहुनेछ। अब फागुन 29 र 30 गते सोमबार र मंगलबार को दिन चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि सामान्य रूपमा पारिवारिक समस्याहरू आइपर्न सक्छन्। पारिवारिक समस्याहरूमा आफू सहयोगी भएर बढ्नुपर्ने छ। यद्यपि दैनिकी काम कार्यको क्षेत्रहरूबाट पनि तपाईले सन्तोष प्राप्त गर्न सक्नुहुनेछ। केही पुराना घटनाहरूले मनलाई थोरै भावुक गराउन सक्छन्। कतै अवसरको पछि नलाग्दा तपाई पछि पर्न सक्नुहुनेछ। त्यसैले अवसरको सही पहिचान गरेर बढ्ने कोसिस पनि गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा त्यति मन नजान सक्छ। काम कार्यमा सामान्य ढिला सुस्ती भने महसुस गर्न सक्ने समय रहेको छ। अब चैत्र 1 र 2 गते बुधबार र बिहीबारको दिन चन्द्रमा पञ्चम भावमा गोचर गर्दैछ। कृष्ण पक्षको चन्द्रमा हो। काम कार्यको क्षेत्रमा सानातिना समस्याका बावजुद तपाईको लगनशीलतापनले गर्दाखेरि काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। तर अरूले साथ दिन्छ भनेर आशा नगर्दा नै राम्रो हुनेछ। आफ्नो काम कार्यहरूलाई आफै पूरा गर्ने कोसिस गर्नु। सामान्य छोटो दूरीको यात्राको अवसर जुट्न सक्ने योग रहेको छ भने आर्थिक कारोबारका कुराहरूमा तपाईले थोरै सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने पारिवारिक छलफल गरेर अगाडि बढ्नु तपाईका लागि फाइदाजनक बन्नेछ। चैत्र 3 र 4 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दै गर्दा यी 2 दिन तपाईका लागि महत्त्वपूर्ण दिन बन्नेछन्। काम कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि राम्रो हुनेछ। कुनै पनि मुद्दा मामिला आदिको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। केही आर्थिक लाभ प्राप्तिको योग पनि बनाइरहेको अवस्था रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ भने कृषि पशुधन आदिको क्षेत्रबाट तपाईले लाभ लिएर बढ्न सक्नुहुनेछ। जो सागर कायम रहनेछ भने विशेष आर्थिक सामान्य खर्चका कुराहरूमा ध्यान दिनुहोला। तर फसेको धर्म नै उठाउन सक्नुहुनेछ। आफन्तको साथ सहयोग जुट्नेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ खैरो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले ओम आदित्याय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरुको यो साता राम्रो बितोस्, राम्रो बन्न सको। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहने हो। तर कृष्ण पक्षको चन्द्रमा छ। तपाईले थोरै विचार पुर्याउनु पर्ने कुरा आर्थिक कारोबारको क्षेत्रमा थोरै बोली र वचनमा विचार पुर्याउनु पर्ने छ। यही कुराले गर्दा केही हानि नोक्सानी पुग्न सक्छ। तर
अन्य तपाईको काम कार्यको क्षेत्र भने सकारात्मक नै रहन सक्ने समय बन्नेछ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि मेहनतका साथ बढ्दा प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। फागुन 29 र 30 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दै गर्दाखेरि विशेष यी दिनहरू काम कार्य व्यवसायका आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक बन्नेछन्। काम कार्य व्यवसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्षमा सुधार आउनेछ। प्रेम र दाम्पत्य र आफन्तजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। केही हदसम्म तपाईको भाग्यले साथ दिन सक्ने इष्टमित्र छरछिमेकमा पनि नजिकपन बढ्न सक्ने समय रहेको छ र असल मित्रजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा लाभ उठाउन सक्नुहुनेछ। चैत्र 1 र 2 गते चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि चाहिँ यी 2 दिन तपाईका लागि महत्त्वपूर्ण निर्णय लिनका लागि त्यति राम्रो देखिँदैन र पनि घरायसी काम कार्यहरूलाई पनि केही हदसम्म तपाईले पूरा गर्न सक्नुहुन्छ। आफन्तको समस्याहरूमा तपाईले समय खर्चिनु पर्ने अवस्था पनि आइपर्न सक्छ। मनमा अस्थिरतापन रहनाले निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ कतै अलमलमा परिन्छ कि भन्ने दिन रहेको छ। त्यसैले यी दिनहरूमा विशेष ख्याल गर्नुहोला। विद्यार्थी वर्गहरूले विशेष मेहनत र लगनशीलताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। अब चैत्र 3 र 4 गते शुक्रबार र शनिबार चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। कृष्ण पक्षको चन्द्रमा हो। तपाईले दैनिकी भन्दै गर्दै आएको काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। कतै छोटो दूरीको यात्राको अवसर पनि जुट्न सक्ने समय रहेको छ। तर आर्थिक कारोबारका कुरामा सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र पारिवारिक साथ सहयोगमा आफू नजिक भएर समय दिएर बढ्नुपर्ने समय पनि रहेको छ। केही अग्रज व्यक्तित्वहरूबाट मार्गदर्शन साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तर अपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास गरिहाल्नु तपाईका लागि त्यति फाइदाजनक भने नबन्न सक्छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 र 9 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ र सेतो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको यो साता राम्रो बितोस्। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबारको दिन तपाईको राशिमै चन्द्रमाले गोचर गर्नेछन्। यो दिन तपाईका लागि महत्त्वपूर्ण बन्नेछ। आफ्नो कामदेखि अतिरिक्त कुनै पनि मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्नुहुनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने योग पनि रहेको छ। चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, पढाइ क्षेत्रमा सुधार, प्रेम सम्बन्धमा सुधार आउनेछ। फागुन 29 र 30 गते सोमबार र मंगलबारको दिन चन्द्रमा दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी 2 दिन तपाईका लागि फलदायी नै रहनेछन्। तर विचार पुर्याउनु पर्ने कुरा बोली र व्यवहार र आर्थिक कारोबारका कुराहरूमा सामान्य विचार पुर्याउनु पर्नेछ। यी कुराले गर्दा चाहिँ केही हानि नोक्सानी पनि पुग्न सक्छ। तर पारिवारिक साथ सहयोग भने मिल्न सक्ने योग रहेको छ भने तपाईका अधुरा काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने योग पनि रहेको छ। विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ भने केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। सामान्य स्वास्थ्यका कुरामा भने ध्यान दिनुहोला। अब चैत्र 1 र 2 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तेस्रो भावमा गोचर गर्दै गर्दा लाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक पक्षमा लाभ मिल्ने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने योग रहेको छ। स्वास्थ्यले साथ दिनेछ। बन्धु बान्धव आफन्तजनहरूबाट तपाईले पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। आफन्तबीच छलफल गरेर अगाडि बढ्न सक्ने योग पनि रहेको छ।
काम, कार्य, व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू पनि हुनेछन्। आफूलाई आकर्षक राख्नका लागि केही किनमेल जस्ता गतिविधिहरूमा पनि सामेल हुन सक्नुहुनेछ। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने योग छ। प्रेम र दाम्पत्यमा सुधार र विद्यार्थी वर्गहरूका लागि सकारात्मक बन्नेछ। चैत्र 3 र 4 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि महत्त्वपूर्ण निर्णय लिनका लागि यी अन्तिम 2 दिन चाहिँ त्यति राम्रो देखिँदैन। केही गरायसी समस्याहरूलाई समाधान गर्ने चक्करमा तपाईँको समय अगाडि बढ्न सक्नेछ। मनमा अस्थिरतापन रहन सक्छ। योजना विहीन भइन सकिन्छ। शरीरमा चिडचिडापन महसुस गर्न सकिने। काम कार्यमा केही ढिला सुस्ती हुन सक्छन्। केही आकस्मिक रूपमा धनहानि पनि हुन सक्छ। त्यसैले कारोबारका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ। यद्यपि तपाईँले योजना बनाए अनुसारका केही दैनिकी काम कार्यहरूलाई चाहिँ पूरा गर्दै बढ्न सक्नुहुनेछ। त्यस्तो दिन पूर्ण खराब नै बन्छ भन्ने चाहिँ छैन। तपाईँले दिनहरूलाई सकारात्मक पनि बनाउन सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट व्यय भावमा जानेछ। आर्थिक व्यय हुन सक्छ। तपाईँको परिश्रम यसै खेर जान सक्छ। त्यसैले यो दिन त्यति राम्रो छैन। समय प्रतिकूल रहनेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्दा धेरै सोच विचार गरेर मात्र गर्नुपर्नेछ। यद्यपि वैदेशिक काम कार्यको क्षेत्रबाट केही राम्रो खबर प्राप्त गर्न सक्ने योग पनि रहेको छ। जोश जागरमा थोरै कमी महसुस हुन सक्नेछ। काम कार्यहरूलाई पूरा गर्नका लागि सङ्घर्षका साथ बढ्नुपर्नेछ। आफन्तबीच थोरै दूरी महसुस गर्न सकिनेछ। अब फागुन 29 र 30 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमै रहनाले यी दिनहरू चाहिँ फलदायी रहनेछन्। आफ्नो व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने योग रहेको छ। गरेको काम कार्यको क्षेत्रमा प्रशंसा प्राप्तिको योग रहेको छ र विशेष तपाईँको साथीभाइहरूसँग नजिक हुने अवसर जुट्नेछ। मनोरञ्जनात्मक क्रियाकलापहरूमा सहभागी हुने अवसर पनि जुट्न सक्ने योग रहेको छ। आफन्तहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने केही मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था छ। छोटो दूरीको यात्राहरू हुन सक्नेछन्। प्रेम र दाम्पत्य सम्बन्धमा सुधारका लागि नजिक हुने अवसर पनि जुट्न सक्नेछ। चैत्र 1 र 2 गते चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। अब यी 2 दिन तपाईँको दैनिकी काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने समय हो। तर कुनै पनि नयाँ लगानीका लागि त्यति राम्रो छैन। किनभने कृष्ण पक्षको चन्द्रमा रहनेछ। थोरै बोलीमा कटुतापनले गर्दा अरूको मन दुखाउन सकिन्छ। बोलीमा संयमता अपनाउनुहोला र आर्थिक कारोबारका कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। धर्म कर्मतिर रुचि बढ्न सक्ने विद्यार्थी वर्गहरूले अलि बढी मेहनतीपनका साथ बढ्नुपर्ने समय रहेको छ। कुल कुटुम्बहरूसँगको सम्बन्धलाई राम्रो बनाउने कोसिस चाहिँ गर्नुहोला। अब विशेष चैत्र 3 र 4 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। जोश जाँगर बढ्नेछ। कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्रा हुने अवसर पनि जुट्न सक्नेछ। आफन्तबीच नजिकपन सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने योग रहेको छ भने विशेष तपाईँको असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने मित्रजनहरूसँग भलाकुसारीको योग पनि रहेको छ। वस्त्र अलङ्कार प्राप्त गर्न सक्नुहुनेछ भने भाग्यले साथ दिन सक्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ र कृषि पशुचौपाय दोपाय आदिको क्षेत्रबाट पनि लाभ लिएर बढ्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो गुलाबी रङ रहेको छ र तपाईँ कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने ओम सिद्धि विनायकाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सको।
सेजिटेरियस धनु राशि धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबारको दिन तपाईको चन्द्रमा राशिबाट 11औं भावमा रहेर यसले लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले यो दिन तपाईका लागि महत्त्वपूर्ण दिन बन्नेछ। कुनै लगानी गर्ने सोचमा हुनुहुन्छ, कुनै महत्त्वपूर्ण निर्णय गर्ने सोचमा हुनुहुन्छ, व्यावसायिक विकासका योजना बनाउँदै हुनुहुन्छ, यी सम्पूर्ण पक्षमा अगाडि बढ्नका लागि समयले भाग्यले साथ दिनेछ। साथीभाइसँगको भेटघाटको अवसर जुट्नेछ। केही ठूला व्यक्तिहरूसँग चिर परिचित गर्ने अवसर पनि जुट्नेछ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा सुधारका लागि बाटोहरू खुल्नेछन्। तपाईको महत्त्वकांक्षी योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। फागुन 29 र 30 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिन चाहिँ तपाईका लागि राम्रो छैन। काम कार्यको क्षेत्रमा केही अनावश्यक सामान्य समस्याहरू आइपर्न सक्छन्। निर्णय लिएर बढ्नका लागि यी दिनहरू त्यति राम्रो छैन। आर्थिक खर्च बढ्न सक्ने हुँदाखेरि ठूला ठूला कारोबार गर्दै हुनुहुन्छ भने विशेष शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ र तपाईको बोली र व्यवहारले गर्दाखेरि अन्य व्यक्तिको जीवनमा असर पुग्न सक्छ। तपाईलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू सक्रिय बनिदिन सक्छन्। शारीरिक कष्ट बढ्न सक्ने योग रहेको छ। यद्यपि वैदेशिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। चैत्र 1 र 2 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिमै गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईका लागि फलदायी रहनेछन्। महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक बन्नेछ। व्यक्तित्वको चर्चा परिचर्चा चल्न सक्ने योग रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर अगाडि बढ्न सक्नुहुनेछ। केही मिठो मिष्ठान्न भोजनको योगका साथसाथै छोटो दूरीको यात्राको अवसर पनि जुट्नेछ। साथीभाइबाट साथ सहयोग मनोरञ्जनको क्षेत्रमा सक्रियता पनि बढ्नेछ भने विशेष पढाइ क्षेत्रमा पनि सुधार गर्दै जान सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा सुख प्राप्ति हुन सक्ने योग पनि हो। चैत्र 3 र 4 गते चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहनाले तपाईका लागि यी दुई दिन समय मध्यम रहनेछ। दैनिकी काम कार्यको क्षेत्रबाट लाभ लिएर पढ्न सक्नुहुनेछ र बोलीमा थोरै कटुतापन भने आउन सक्छ। बोलीमा संयमता अपनाउनुहोला र पढाइ क्षेत्रमा मन अस्थिर रहन सक्नेछ। मनलाई स्थिर गरेर बढ्नुपर्नेछ। धार्मिक कार्यहरूमा सक्रियता पनि बढ्न सक्ने योग रहेको छ भने विशेष आर्थिक कारोबारका कुराहरूमा पनि विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आफ्नो परिवारजनहरूबाट साथ सहयोग लिएर बढ्नुहुन्छ भने यी दिनहरूलाई राम्रो बनाउन सकिन्छ। केही घरायसी समस्याहरूले भने सामान्य रूपमा तनाव दिन सक्नेछ र तपाईको घरायसी व्यस्तता बढ्न सक्ने योग रहेको छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क 6 अङ्क रहेको छ। शुभ रङ स्काई रङ रहेको छ र तपाईले कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ वा महत्त्वपूर्ण कार्यको आरम्भ गर्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता राम्रो बितो। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्नेछ। कर्म क्षेत्रमा सुख प्राप्तिको योग रहेको छ। अधुरा अपुरा महत्त्वपूर्ण कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। कार्यक्षेत्रमा सहजतापनको अनुभूति, केही विशेष व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने योग पनि रहेको छ। सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रलाई लिएर कुनै महत्त्वपूर्ण निर्णय गर्न बाँकी छन् भने यो दिनमा निर्णय गरेर अगाडि बढ्नु तपाईका लागि अझ सकारात्मक बन्नेछ। पारिवारिक साथ सहयोग र पढाइ क्षेत्र सकारात्मक रहनेछ। फागुन 29 र 30 गते चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि यी दुई दिन अझ महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने योग रहेको छ। व्यावसायिक विकासका योजनाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यावसायिक लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईको सामाजिक सोसियल नेटवर्कहरू बढ्न सक्ने योग रहेको छ। केही मिठो मिष्ठान्न भोजनका साथसाथै छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। महत्त्वकांक्षी योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। समय अनुकूल भाग्यले साथ दिन सक्ने समय रहनेछ।
प्रेम सम्बन्धमा समय व्यतीत गर्दै केही खुसी प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आर्थिक आय इन्कमका स्रोतहरू खुल्नेछन्। चैत्र 1 र 2 गते बुधबार र बिहिबारको दिन तपाईका लागि राम्रो छैन, किनभने चन्द्रमा व्यय भावमा जाने हुँदाखेरि आर्थिक अनावश्यक खर्च, कारोबारका कुराहरू झन्झटिलो बन्दिन सक्नेछन्। विश्वास गरेकाहरूले धोका दिन सक्नेछन्, त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोला। यात्राको अवसर जुटे तापनि केही कठिनाई भने महसुस गर्न सक्नुहुनेछ। यात्रा गर्दा विचार पुर्याएर बढ्नुपर्ने समय छ। शरीरमा चिडचिडापन, शारीरिक कष्ट भने बढ्न सक्ने योग रहेको छ। कुनै नयाँ लगानीका कुराहरू नगर्दा नै राम्रो हुनेछ। आफन्त बीच केही दूरी महसुस गर्न सक्ने समय रहनेछ। चैत्र 3 र 4 गते तपाईको राशिमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि विशेष तपाईका लागि महत्त्वपूर्ण दिन बन्नेछ। केही मिठो मिष्टान्न भोजनको योग रहेको छ भने अधुरा कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। साथीभाइसँग केही भेटघाटको वा छलफल गर्ने अवसरहरू जुट्नेछ। छरछिमेकमा नजिक आफन्तहरू बीच पनि जमघटको अवसर जुट्न सक्ने मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था पनि रहेको छ। केही राम्रो काम भन्नाले आत्मचर्चा चल्न सक्ने योग पनि रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा केही खुसियालीपूर्ण वातावरण क्रिएट गरेर अगाडि बढ्न सक्नुहुनेछ। सृजनात्मक काम कार्यहरू पनि बन्नेछन्। छोटो दूरीको यात्राको अवसर पनि जुट्न सक्नेछ। घरायसी समस्याहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ रातो रङ सिन्दुरे रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने तपाईले ओम विघ्नहर्ताय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। यो साता तपाईको राम्रो बितोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट 9औं भाग्य भावमा गोचर गर्नेछ। तर कृष्ण पक्षको चन्द्रमा केही क्षीण हुँदै गएकाले पूर्ण रूपमा भाग्यले भने साथ नदिन सक्छ। तर मैले यो भन्दै गर्दा दिन पूर्ण खराब नै बन्छ भन्ने चाहिँ छैन। काम कार्यको क्षेत्रमा तपाईले मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। परोपकार, सामाजिक काम कार्य र धार्मिक कार्यहरूमा सक्रियता पनि बढ्नेछ। थोरै मन भने अस्थिर रहन सक्छ। अवसरहरूलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूले अलिक बढी मेहनत गर्नुपर्ने समय छ। फागुन 29 र 30 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा कर्म भावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्र उज्जवल बन्नेछ। काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्ने छ भने आँटेका कामहरूलाई पूरा गर्न सक्नुहुनेछ र केही पदोन्नतिको योग पनि बनिरहेको अवस्था रहेको छ। अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्नका लागि सकारात्मक वे सृजना गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट पनि तपाईले राम्रै साथ सहयोग खुसी प्राप्त गर्न सक्नुहुनेछ भने विशेष काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने, आफैमा शक्ति सामर्थ्य बन्न सक्ने, आफन्तहरूबाट पनि साथ सहयोग हौसला प्राप्त गर्न सक्नुहुनेछ। चैत्र 1 र 2 गते बुधबार र बिहिबारको दिन पनि चन्द्रमा 11औं भावमा गोचर गर्ने हुँदाखेरि विविध पक्षबाट तपाईले लाभ लिन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट लगानी गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने, व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा सक्रियता, सोसियल नेटवर्क बढाउन सक्ने योग पनि रहेको छ। साथीभाइसँग चिर परिचित गर्ने अवसर जुट्ने छ भने तपाईको विशेष आँटेका कामहरूलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। महत्त्वाकांक्षी केही योजनालाई पूरा गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने, गरेको काम कार्यमा चर्चा परिचर्चा चल्न सक्ने योग छ। प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गर्ने अवसर पनि जुट्नेछ। घरका अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। चैत्र 3 र 4 गते शुक्रबार र शनिबारको दिन व्यय भावमा चन्द्रमा जाने हुँदाखेरि यी दिनहरू तपाईका लागि राम्रो छैनन्। आर्थिक अनावश्यक खर्च, यात्राका लागि अगाडि बढे तापनि केही कठिनाई महसुस गर्न सक्नुहुनेछ। जोश जाँगरमा कमी, शारीरिक कष्ट बढ्नेछ। गरेको कामबाट पूर्ण रूपमा सन्तुष्टि भने नमिल्न सक्छ। यद्यपि वैदेशिक क्षेत्रका काम कार्यहरू केही अधुरै छन् भने ती काम कार्यहरूलाई पूरा गर्नका लागि भने समय सकारात्मक बन्नेछ। व्यवसाय गरेको लगानीबाट मुनाफा लिने कोसिस गर्नुहोस्। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला र तपाईको खुट्टा तान्नेहरू नजिकिन सक्छन्। अरूलाई विश्वास नगर्नु नै जाति हुनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि
शुभ अङ्क 7 अङ्क 8 अङ्क रहेको छ। शुभ रङ हरियो रातो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम मङ्गलामुखी देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँले लाभ लिन सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 28 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। अष्टम भाव पीडादायी भाव हो, त्यसैले यो दिन त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा निर्णय गर्ने कुराहरूमा दोधारपन वा गरेको निर्णयहरू गलत भइदिन सक्छन्, त्यसैले शुभ समयलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। शरीरमा चिडचिडापन, शारीरिक कष्ट बढ्नेछ। आफन्तबीच केही विवादहरू बढ्न सक्छन् र शत्रु पक्ष तपाईँसँग नजिकिन सक्ने समय रहेको हुँदाखेरि अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। अचानक समस्याहरू आइपर्न सक्छन्। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुपर्नेछ। फागुन 29 र 30 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। अब कृष्ण पक्षको चन्द्रमा हो, पूर्ण रूपमा भाग्यले साथ दिन्छ भन्ने चाहिँ छैन र पनि शुभ समयहरूलाई तपाईँले ख्याल गरेर निर्णय लिएर बढ्नु राम्रो नै हुनेछ र तपाईँको धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने योग रहेको छ। परोपकार सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता बढ्नेछ र तपाईँले कुनै पनि काम कार्यमा सफलता प्राप्त गर्नु छ भने थोरै धैर्यताका साथ बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। लगानी गर्दै हुनुहुन्छ भने विशेष ख्याल गरेर मात्र गर्नुहोला। आफन्तबीच छलफल गरेर अगाडि बढ्नुहुन्छ भने कतिपय काम कार्यलाई पूरा गर्नका लागि सहजतापन महसुस गर्न सक्नुहुनेछ। चैत्र 1 र 2 गते बुधबार र बिहिबारको दिन चन्द्रमा कर्म भावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्र बलियो रहनेछ। काम कार्यको क्षेत्रमा सुख र सहजतापनको अनुभूति गर्न सक्नुहुनेछ। कार्यसिद्धिको योग हो। तपाईँका कुनै पनि अधुरा काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। गरेको काममा आत्मप्रशंसा, चर्चा परिचर्चा चल्नेछ। व्यक्तित्वमा निखार आउनेछ र विशेष पदोन्नतिको योग पनि बनाइरहेको अवस्था देखिन्छ र प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। केही राम्रो कामभन्दा मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने योग हो। प्रेम र दाम्पत्य सम्बन्ध सकारात्मक रहनेछ। कार्य सिलसिलामा यात्राहरू हुनेछन्। चैत्र 3 र 4 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि व्यावसायिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। घरका अग्रज व्यक्तित्वहरूबाट हौसला प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता छाउनेछ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने विशेष छोटो दूरीको यात्राको अवसरहरू जुट्नेछन्। समय अनुकूल रहनेछ। तपाईँको भाग्यले साथ दिनेछ। आर्थिक आय इन्कमका स्रोतहरूलाई फेला पार्न सक्ने, आय इन्कमको बाटोहरू खुल्दै जान सक्ने योग पनि रहेको छ र साथीभाइहरूसँग नजिक कुनै मनोरञ्जनात्मक क्षेत्रमा सहभागी हुन सकिनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा समय व्यतीत गर्न सक्ने, सुख आनन्द प्राप्ति गर्न सक्ने योग पनि रहेको छ। अब यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क 9 अङ्क रहेको छ। शुभ रङ सेतो र पहेँलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम शिवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो साता राम्रो बितो। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचरको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेको दिएको उपाय गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरू सबैको साप्ताहिक जीवन राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।